डिटिएम अनलाइन टिभी सब्स्क्राइब गरिदिनुहोस्। पत्रकार साथीहरू, यो झिमा पर झिम पर्व पर्वका समाजका सबै मित्रहरू उपस्थित भएको म यही ठाउँमा जन्मेको हुर्केको बढेको उकाली ओह्राली हिँडेको धेरै उतार चढाव बेहोरेको र सामान्य नागरिकलाई यसरी सम्मान नगरेको भए पनि राम्रो हुन्थ्यो भन्ने मलाई लाग्दछ। किनभने म तपाईँहरूको परिवारको एउटा सदस्य हुँ, कसैको दाजु, कसैको भाइ, कसैको काका, कसैको छोरा नाति नै हुँ। त्यसैले यो समाजले आज जो सम्मान गरेको छ, शुभकामना व्यक्त गरेको छ, खुसी लागेकै छ, त्यसको निम्ति धन्यवाद दिन चाहन्छु। तर औपचारिक रूपमा यसो नगरे पनि म तपाईँहरूकै सदा एउटा निकट दाजुभाइकै रूपमा रहने व्यक्ति हुँ। औपचारिक रूपमा आज यस परिवार समाजले सम्मान गरेको छ। म सम्मान लायक छ कि छैन मलाई थाहा छैन, कहीँ पनि सम्मान गरेको हार्दिक धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छु। यो समाजले जसरी आफ्नो संस्कृति, भाषा लगायतको विषयमा संरक्षण गर्नको निम्ति प्रयास गरिरहेको छ र साथसाथै परोपकार क्षेत्रमा क्रियापति भवन भन्नुभयो, अब हामीले मानिरहेका भीमसेन स्तम्भ भयो, हुँदाहुँदै शङ्खदर शाखाजीको यी सबै कुराको निमित्त यो परका परोपका समाजले गरिरहेको कामको जति प्रशंसा गरे पनि कमी नै हुन्छ र एकदमै निस्वार्थ रूपमा यो समाजले काम गरिरहेको र यो समाजले गरिरहेका सम्पूर्ण कामको विवरण अघि गोविन्दजीले व्यक्त गरिसक्नुभएको छ। सँगसँगै मेयर साहबले धेरै स्पेसियल भनिसक्नु भएको छ र यो भवन निर्माणको निम्ति जग्गाको स्वामित्व नगरपालिकाले हस्तान्तरण गर्दै जुन अवस्थामा आज आएको छ र नगरपालिकाले र विभिन्न सहयोगी परोपकारी व्यक्तित्वहरूबाट निर्माण गर्नको निमित्त, भवन निर्माण गर्नको निमित्त, शालिग निर्माण गर्नको, स्तम्भ निर्माण गर्नको निमित्त जे जति सहयोग प्राप्त हुँदैछ यो सबै कुराले हामीलाई सबैलाई हर्षित हुने मौका प्रदान भएको छ र म व्यक्तिगत रूपमा ज्यादै हर्षित पनि छु। यसै विषयमा अहिले भर्खरै प्रमुख जिल्ला अधिकारीज्यूहरूले साइटको कुरा भएको थियो, प्रमुख जिल्ला अधिकारीज्यू पनि यसलाई अगाडि बढाउन ज्यादै इच्छुक पनि पाएँ, चिन्तित पनि पाएँ र उत्साहित पनि पाएँ। त्यसको निम्ति प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि म पनि यस जिल्लाको नागरिक हैसियतले धन्यवाद दिन चाहन्छु। यहाँको जिल्लाको परिस्थितिको बारेमा बाटोघाटो खानेपानी लगायत विषयमा अभियान प्रमुख जिल्ला अधिकारीहरू लगायत सुरक्षा निकायका सबै प्रमुख
सम्म जिल्ला अधिकारी लगायत सबैबाट ठुलो प्रयत्न भइरहेको मैले थाहा पाएँ। अहिले हाम्रो खास समस्या धेरै समस्याहरू छन्, देशमा छन्, समाजमा छन्, जिल्लामा छ। त्यति हुँदाहुँदै पनि यस जिल्लाको निम्ति चाहिँ अहिले प्रत्यक्ष देखिएको चाहिँ यही बाटोकै समस्या देखियो। अब हामी सबै मिलेर चाँडोभन्दा चाँडो बाटोको स्तर उन्नति गर्ने, बाटोलाई सम्पूर्ण गराउने, सडकलाई सम्पूर्ण गराउनेतर्फ हामी लाग्ने नै सबै लाग्नै पर्छ। त्यो एउटाले मात्रै गरेर हुने होइन, सबैजना मिलेर गर्नुपर्छ। र विचारको हिसाबले विभिन्न ठाउँमा रहने दलहरू आफ्नो आफ्नो ठाउँमा हुन्छन्, तर विकास निर्माणको निमित्त सबै एक ठाउँमा हुनुपर्छ। अहिलेको म त मेरो कुनै दल पनि छैन, म सर्वदलीय बनाउँ, मेरो सबै मेरा दलहरू सबै मेरा दल हुन् र कुनै पनि रूपले हेर्दा म दल मिल्दैन। त्यति हुँदाहुँदै पनि अब यो नागरिकको हैसियतले, प्रदेश प्रमुखको हैसियतले मैले खेल्नुपर्ने भूमिका नेपालको संविधान, प्रचलित ऐन कानुन र नियमको मार्गमा रहेर मैले आफ्नो जुन जिम्मेवारी पुरा गर्नुपर्ने छ त्यसको निम्ति म तत्पर रहन्छु। र साथसाथै यही जिल्लाको नागरिक भएको हैसियतले यस जिल्लाको निमित्त मैले अरू खेल्नुपर्ने भूमिकामा म सधैँ अगाडि बढ्नेछु। तपाईँहरूको साथ सहयोग मलाई चाहिन्छ, सल्लाह चाहिन्छ र मैले पनि तपाईँहरूलाई दिनुपर्ने सल्लाह साथ सहयोग सधैँ म दिइरहनेछु। तपाईँहरूसँगको आत्मीयता प्रेम सधैँ कायम रहनेछ। र नौजवान म्यानुले प्रमुख मेयर साहेब आएको छ, मैले बुझ्दा पनि यहाँ उहाँको यो भवन लगायत जम्मै विषयमा निकै सक्रियता र उदार भावना, सहयोगी भावना मात्र होइन यसलाई सम्पन्न गर्नुपर्छ भन्ने पनि उहाँको दृष्टिकोण रहेको मैले थाहा पाएको छु। र मलाई लाग्छ उहाँको जति सहयोग अहिले प्राप्त भएको छ त्यसको निम्ति धन्यवाद दिँदै अरू उहाँबाट सहयोग अझ ठोस रूपमा प्राप्त हुनेछ भन्ने पनि मैले आशा गरेको छु। आज कहिलेकाहीँ मनको कुरा खोल्ने मौका पाउँछ। आज मेयर साहेबको अगाडि व्यक्तित्वमा भन्न त्यति ठिक लागेको थिएन, बेला बेला भेट्दो हुन्थ्यो। आज एउटा म पुरानो कुरा उहाँलाई थाहा छैन चाहिँ म सम्झना गराउँछु। उहाँको बुवा तेर्सुङको असत्य तत्कालीन अवस्थामा सशक्त राजनीतिक व्यक्तित्व हुनुहुन्थ्यो, उहाँको बुवा राज्यमन्त्री हुनुहुन्थ्यो। म लगभग 18 to 19 मात्रै लागेका थिएँ, अलिक आन्दोलित मेरो मन थियो र आन्दोलन पनि गर्थेँ। त्यही क्रममा त्यसको अञ्चलाइस भन्ने हुन्थ्यो, अञ्चलाइसले मलाई पक्राउ गरेर राजकाज मुद्दामा विराटनगर कारागारमा छोडेको थियो। म कारागारमा हुँदाखेरि मेरो बुवाको मोरागमा स्वर्गीयवासन भएको थियो। मैले त्यो 1.5 महिना पछि थाहा पाएँ, किनभने त्यति बेला टेलिफोन पनि हुँदैन थियो, केही थिएन, बाटोघाटो थिएन। मोरागबाट तैँले धारण पुग्न 2 घन्टा 2 दिन हिँड्नु पर्थ्यो। त्यो मुद्दाबाट म पछि तारिकमा छुटेपछि त्यसलाई अन्तिम रूप दिन उहाँको बुवाबाट मलाई सहयोग, ठुलो सहयोग प्राप्त भएको छ भएको थियो। आज उहाँको लागि सुनाउनु पर्न मलाई खुसी लाग्यो, सायद उहाँलाई थाहा छैन। पछि 38 सालमा उहाँले चुनाव लड्नुभयो, म त हाइस्कुल हेडमास्टर थिएँ। त्यति बेला शिक्षकहरूले सक्रिय राजनीति गर्न पाउँदैनथे, तर त्यसलाई विद्रोह गरेर मैले उहाँको बुवालाई 38 सशस्त्र सघाएको पनि थिएँ। आज त्यो भन्न पाउन मलाई खुसी लागेको छ। 43 चाहिँ सब भन्नु पाएन, किनभने म आफै लडेँ, उहाँले नहरे लाउने गरिदिनु। अब यस्तो एउटा पारिवारिक आत्मीयता जोडिएको मेयर ब्याङ्गलोरमा पाएको छु, मलाई त्यसमा खुसी लागेको छ। र अब अहिले म धेरै तपाईँको समय लिन चाहन्न। यो जुन काम यो जीव परोपकार भएको परोपकार समाजले अगाडि बढाएको छ, यसलाई पुरा गर्न हामी सबैजना एकजुट बनौँ। र यो समाजले राखेका कार्यक्रमहरू सदा सफल हुँदै जाउँ। र यो नगरवासी
लगायत सबैको सुखको निम्ति, शान्तिको निम्ति र उत्तरतर प्रगति निम्ति कामना गर्दै यहाँ उपस्थित हुनुभएको सबैलाई धन्यवाद दिँदै सबैमा जो जो रूपमा सेवाहरू नमस्कार गर्न चाहन्छु। धन्यवाद। सब्सक्राइब गरिदिनुहोस्।